बच्चा छ हो तपाईँले चाहिँ मलाई त्यसको क्यामेरा लोक्छन् डर लागिरहेछ दिदी खाना टी गार्डन सुँगुरको मासु पक्राएको देशी आउँदाखेरि लिने के हो अहिले लिने गाडीमा त हाल्नु मिल्दैन पाउँछ उतातिर ए डेबिडाङ्गा हाटमा पाउँछ त हामीले यस्तो भिडियो बनाइन्छ त खानै नभएको बजार त लाग्नु आँटेको रहेछ अहिले बेलुका त जाम हुन्छ हाट लाग्ने होला यो हो हेर्नु यहाँ पनि शुक्रबार लाग्छ रहेछ हाट है आज फेरि हामी जाँदैछु नक्सलबारी जबडा मोड घुम्दै यहाँ भेनाको अटोमा के अरे हाम्रो उता त हुँदैन नि त्यस्तो हाम्रो डराउँछ मैले किनेर खाएको नि त्यहाँ होइन तातो पानीले उयो गर्छ छिल्छ हालेर छिल्छ अन्त ब्रेडले मजाले सफा गर्छ यहाँ होइन यहाँ त त्यही पनि लु नपोल्यो भने उस्ने भयो भने मजाले ब्रेडले तास्छ नि त हाम्रो उता चाहिँ तास्दैन बुझ्यो नतासेकोले गर्दा चाहिँ घिन लाग्छ क्या छाला खानु अब हामी नक्सलबारी पुग्नु आँटेको छु ल यहाँ पनि एउटा खोला रहेछ पानी चाहिँ त्यति रहेछ ठिकैको छ अहिले हामी छु बालासुन ब्रिजमा यहाँ पुरा ट्राफिक जाम भएर छ किनकि यहाँ ब्रिज रिपेयरिङ हुँदैछ देख्नुभयो होला तपाईँहरूले पुरा जाम छ यहाँ गाडी वान वे मात्रै छ अहिले खालि यहाँबाट सिलगढी जानु मात्रै सक्छ सिलगढीबाट बागडोग्रा आउनु सक्दैन बालासन ब्रिज शिव भगवानको मूर्ति पनि छ मूर्तिहरू बिक्री गर्ने रहेछ यहाँतिर बनाएको रोड भत्के छ र हामी सबैजना यहाँ बसिरहेको छु अटोमा अनि हामी नक्सल गएर फर्किसक्यो अहिले फर्किँदैछु नक्सलको त भिडियो हामीले पहिला पनि बनाएकै हो जसमा कि हामीले तामाङ सिब्लिङ्सलाई पनि भेटेका थिएँ अनि आज चाहिँ त्यति नक्सलको बनाएन के अरे त्यो डायलग भन्यो न फेरि जिब्रो चिलायो भने ए जिब्रो पुरा चिलाइरहेछ किन चिलायो अरे जिब्रो 1 किलो बोकेको छ 1 किलो खानुको लागि अन्त चिलाएको नि जिब्रो यहीँ छ कलेजो मैले बोकिरहेको छु भित्र खानु राम्रो नि भित्र पनि त छ कलेजो हेर्नुहोस् जाम परिरहेको छु उहाँ अगाडिपट्टि गाडीको त्यहाँ फोटो पनि खिच्दैछ आयो मलाई रोडमा लाग्यो नि त हो बालासन ब्रिजबाट 1 by 1 गाडी पास हुँदैछ र हेर्नुहोस् हामी यहाँ जाममा फसिरहेको छौँ बाटो थियो अहिले त छैन त्यो खोला सबै बगायो त्यही भएर चाहिँ पुरा घुमेर हामीलाई अघि जाँदाखेरि चाहिँ मेडिकल भएर जानु पर्यो अन्त अहिले चाहिँ फिलहालको लागि यही रोडबाट हामी पक्रेर जाँदैछु लु आधी पार्टीहरू यहाँ पर्खिरहेको रहेछ अब हामी पास भएर उनीहरू पनि फर्किन्छ यहाँ नस खपडेल मोड मतिगढा अब हामी जाँदैछौँ को यस्तो हरण को यहाँबाट यो
सिटी सेन्टर मेन गेट। यहाँबाट देख्छु कि हामी आइपुगे दार्जिलिङ मोड। यहाँ ग्लोब पनि छ र दार्जिलिङ मोडको चाहिँ हमेसा यहाँ यस्तै जाम भइबस्छ किनकि यो मेन मोड हो नि त है। होइन यहाँ फ्लाइओभर छैन। फ्लाइओभर छैन त्यसले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको काठको कामहरू मजाको हुने रहेछ। मूर्ति, डाइनिङ टेबल। हरन मार्छ भनेर म एउटा हरन मार्नु मन लाग्दैन। हरन मारिमा टाउको दुखाइ बेकारमा पनि अब यो पछाडि लागेको छ र पनि हरन मार्छ जाममा। बेडको बेन्च यहाँ छ। बेडको बेन्चहरू चाहिँ तपाईँले यहाँ मजाको पाउनुहुन्छ र मजाको दाममा। मजाले हेर्नु सक्नुहुन्छ। मजाले हेर्नु सक्नुहुन्छ। मजाको दाममा मजाको बेडको बेन्चहरू। यताबाट सिधाबाट आएको भन्दै यो यसमै जाममा पहिला अड्किन्थ्यो हामी। यहीँ जाममा अड्किन्थ्यो। राम्रो भयो हामी यहाँबाट आएन। हेर्नु जामहरू जाम चाहिँ सिधा चम्पासरीसम्म छ। हामी अहिले आइपुगे घरमा छु। हामी कहीँ पनि रोकेन, सिधै त्यहाँबाट त्यो जाम हुँदै हामी घर आइपुगेको छु। र जस्तो हामी घर आइपुग्यो त्यस्तै यहाँ पानी पनि पर्नु थालिसक्यो हो। आमा यहाँ सुतिरहेको छ, बाबा यहाँ फोन खेलाउँदै मोबाइल हेर्दै बसिरहेको छ, भिडियो हेर्दै। अन्त म चाहिँ यहाँ गिटार बजाउँदै बसिरहेको छु हो। यहाँ ऊ हाम्रो लाली ऊ नानी खेलाउँदै घुमाउँदै नानीलाई फकाउँदै बसिरहेको छ। मलाई मन्नु भनेर बोलाउनु भन्। बाहिर पानी पर्दैछ, अल्छी लाग्यो। यस भाइ यहाँ के गर्दै थियौ तिमी? खै ड्रइङ देखाउ त, कसरी ड्रइङ गर्यो? देखाउ ड्रइङ। आमामा के हो यो ड्रइङ चाहिँ? को हो यो? टर्टोइस के हो यसको नाम? ब्लास्टोइस। कुन चाहिँ गेमको? यो पोकेमोन हो। मेरो भोइसमा त्यति उयो नगर्नुहोस् है। मेरो मार्गी लागेर मेरो नाक जाम भइरहेको छ हो। मेरो भोइस चाहिँ पुरा नाकै भइरहेको छ आज चाहिँ। गाना गाम भनेको त गाना पनि अब नाकै हुन आँटेको छ। आइपुग्यो बडीको त के केस भयो? स्टेसनबाट नामेहरू त स्टेसनमा नामे हो। फोन गरेर भयो गरुदी गएको थियो लिनु त नामेर। अन्त त्यहीँ बस्दै गर्नु चढेछ माथि सिँढीमा चढेर बस स्ट्यान्डपट्टि पनि लाग्दै रहेछ। फेरि फोन गरेर बस स्ट्यान्डपट्टि पुग्यो अरे। राति बस स्ट्यान्डपट्टि पुगेछ। फेरि अन्त गरुदीले यतापट्टि आउनु यतापट्टि भनेर चाहिँ फेरि यतापट्टि आएछ। कन्फ्युज भयो क्या। फेरि मैले पनि फोन गरेको त्यो फोनै लाग्दैन। अन्त मैले त्यो लाइभ ट्रेनको लोकेसन मैले ग्रुपमा हालिदिएको थिएँ हो। गरुदीलाई पनि फोन गरिरहेको थिएँ। गरुदी त 9 बजी पुग्यो, ठिकै थियो। तर ट्रेन लेट गऱ्यो 10:30। अझै कति लेट गरेको थियो? 10:40तिर आयो। बाहिर गएको त हाम्रो लालीले बाल्टीमा चरा पसिरहेको रहेछ कि यो चरा होइन बाल्टीमा डुबिरहेको थियो हो। अन्त पानीले पुरा भिजेर बसिरहेको रहेछ। मुछिदिएको नि यसलाई है। चुल सुकाउनेलाई के पो भन्छ? हेयर ड्रायर भएको त यसलाई सुकाउनु हुन्थ्यो नि हो। हेयर ड्रायर छैन। अब गामसाले पुग्नु हेर्नु त बिचरा जाडोले कक्रिरहेको छ। कामदैछ त के गर्नुभएको?
गरम गर्छ गरम यहाँ चाहिँ हामीले गडलाई अलिक हिट दिनलाई पानीको गरम गरेको छु हो अनि त्यो हिटको छेउमा राखेको छु जाडोले काम्दैछ पानीले भिजेर योपट्टि फर्काएर सेकाइदिएको छु मजाले सेकिँदैछ अलिकति काम्नु नि छोडेको छ पङ्खेटाहरू पनि हल्लाउन थालेको छ है हन्समान तिमीले यो फर्स्ट टाइम देखेको बर्ड कस्तो लाग्यो अन्त यो बर्ड देखेर माया लाग्यो माया त लाग्नु हुन्छ बिचराहरू त पानीमा चिसो पानीमा यो बर्ड चाहिँ हाम्रो ऊ म्याडमले खोजेर निकालेको भन्ने नि हुन्छ त्यही सोचिरहेको थियो हामीले पोलेर खाइदिउँ जस्तो सोचिरहेको थियो पोल्नु लाग्यो बोइल गर्नु के अरे यसलाई पकाउनु लाग्यो बोइल गर्नु लाग्यो गुद्ला छिन्नु लाग्यो पानी उमाल्दैछु अब पानी गरम भयो नि होइन यत्रै स्प्यारो यत्रै हुन्छ किन छोप्नु यहाँ कुकुर आउँछ के हो होइन के भन्छ छोप्नै पर्छ किन भन्दा खुला छोड्दै पनि रातिसम्म बिहानसम्म त सुत्छ होइन उडिकिन जान्छ जाओस् न अन्त उडेर होइन बिहान उडाइदिनुपर्छ कि अहिले होस् राति जान सक्दैन उठ्छ कि अहिले हेर ल अहिले कमजोरी भएको छ भिजी भिजी कति घन्टा हुनु गएन आज देखेन पानीमा बाल्टिङमा थियो टोइलेटको बाल्टीमा थियो बाल्टीमा डुबेर बसिरहेको थियो म मर्छु पाइरहेको थिएँ यसरी पानीमा डुब्नु जिउ यसरी डुबिरहेको छ म यसरी पक्रिरहेको मासु हालेर खै मासु हाल्नु न त के गरेको तिमीले चाहिँ नछुन न तर्सिँदैछ त्यो घरिघरि हुँदैछ आगोपट्टि जान्छ अन्सु तर्सेर त्यो त्यही त अहिले आगोपट्टि गयो भने फेरि तिम्रो र मेरो खाना हुन्छ फेरि खाएको छु स्पेरोलाई खाने आज कसको के काम सोध न सोध त सोध अब पानीको भित्र चाहिँ किन बस्यो पानीको भित्र कहीँ भयो पानीभित्र किन बसेको यो आवाज निकाल्दैन बच्चा कस्तो होला यत्रो कस्तो एक्लै एक्लै खाएको यहाँ चाहिँ आमामा तिमी त के हो यत्रो हुन्छ होला नि यसको बच्चा यत्रो हुन्छ होला नि बच्चा यस्तो के खाएको के अरे यो सोया स्टिक यसको टेस्ट कसो यो मेगी मेगी पिरो पिरो मेगी अरे वाइ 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 त्यसो रहेछ मजा लाग्यो मसला मिक्स मसला गरेर मुनिको मसला खाने त के भन्छ निम्बु त्यस्तै हुन्छ कस्तो पिरो पिरो कस्तो पिरो पिरो अमिलो अमिलो है मजा आउने रहेछ के नाम अरे यो सोया स्टिक हाम्रो त्यहाँ पाउँछ कलकत्तामा सलुवामा पाउँछ यस्तो सोया स्टिक म त कहिले खाएको छैन नि त म खाँदैन बहुत कम्ती लेस कुरकुरे ट्राभल गर्दा मात्रै म त कालो प्लास्टिकमा छ हाल त किन मन पर्दैन किन खानु दिनु तिमीलाई मन पर्छ खानु दिन्न कसले मम्मीले न पापाले पापाले खाऊ हुन्छ खिलाइन्छ तिमीलाई ल यता मुनि राखिदिनुहोस् न छिटो कहाँ मुनि यहाँ यसको भित्र यसरी राखिदिनु सुताउने बेलामा चाहिँ घुम्टा राखिदिनु यसलाई नि यो लुगामा पक्रेर लगेर अलिक फिजाउनु लुगा ऐनाका त्यहाँ लगेर छोपेर राख्दै चुप्प लाग्यो
बेसी तापे आएको जाऊ पर्ख बेसी उयस पर्ख पक्रा त्यसलाई उठ्छ अब यहाँ आगोमा पर्यो भगवान यस्तो चल्लो अब चाहिँ कराउन थाले यी टट्टीको उयसमा रहेछ बाल्टिङमा खै कहाँ राख्ने अरे यहाँ तुन्ने खाता रहेछ तातो भइरहेको रहेछ नम्ने हेर्दै गरौँ न ए उड्नु आँट्यो यसलाई चामल पनि दिनुपर्छ नि त हौ अलिकति चामल उड्नु आँट्यो तातो हो त अब सुक्यो अब यसको उयो पानी भिजेको थियो पानी सुक्यो तातो हो ल पक्र न लाटा अहिले छोड्यो नि बाठा हुन्छ अहिले डरले हो यो छोपिदियो ल यहाँ पक्र नछोपा भनेको चामल हाल्नु पिरो हुन्छ लु छिटो 1 2 3 गो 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 यसमाथि के राख्दिनु अहिले पर्दैन के राख्नु अहिले के गर्नु पर्दैन राति कपडाले हल्का भयो छोडिदेऊ नचला अब उड्छ है त्यसरी चलायो भने चाहिँ अब हेलो गाइस अहिले म छु यहाँ दोकानमा हेर्नु हुँदैछ मेरो पछाडिपट्टि तपाईँले पुरा चिप्स टिप्स केहरू खानेकुरोहरू छ म यहाँ छु हाम्रो दाजुको दोकानमा बसिरहेको छु अब खाना खाने टाइम पनि आयो अब केही छैन पानी बाहिर पानी परिरहेछ हो अरू केही देखाउने केही छैन आजको ब्लग म यहीँ एन्ड गर्दैछु र थ्याङ्क यू गाइज आजको ब्लग यहाँसम्म हेर्नु लागि तबसम्म थ्याङ्क यू फर वाचिङ सी यू सुन डु वाट एभर लाइक टेक केयर माई लभ यु फ्रेन्ड्स